تباني سيد طلعي إيه يا فك فك يومي راجع تاتو باني بديش يمشي فك تاتو باني سيد إيه يوتا خايتة ما تيجي بورو ساتة ده منكو أو تيجي تخرس سر شا دي ما تيجي ما تيجي شا أبشر شا तोहरूले हाम्रो साथीहरूलाई लखटी लखटी रेटी रेटी बनाए होइनस् होइन सिक्नुहोस् बिल्कुलै होइन निरङ्कुश राज्य सत्ताले वर्षौँदेखि मचाउँदै आएको आमहत्या बलात्कार शोषण सबै खाले दम सीमालाई भत्काउन सशस्त्र कान्तिको विगत जनताले नै फुकेको र यो निरन्तर जारी रहन्छ ओए फेरि थुतोलो चलाउँछस् थुतोमा चलाउँछस् तैँले फेरि किन बारम्बार थुत्र चलाउँछस् तिम्रो आतंककारी होइन यो देशको कलङ्क हौ कलङ्क बुझिस् कलङ्क हौ विध्वंसकारी आतंककारी देशद्रोही होस् तिम्रो खप्परमा त्यो प्रचण्ड बादल किरणले गु भन्ने छ गु यो आफ्नो वैचारिक दृष्टिकोण छ वास्तविक क्रान्तिकारीलाई जीवनमा एकपटक हेरिरहनु यो मन भन्छ साथ जुन आज आफ्नै आँखाले देखे साथ भाते तलाई प्रहरीको नुन पछेर तलाई तलाई पनि यहीसँग माथि पुऱ्याइदियो मलाई सेठको कुराले यसको विचार अब हजुरको जो विचार म आजै राजीनामा दिन्छु तपाईँ आज बढी भए जस्तो छ कि तेरो दिमाग बिग्रियो तपाईँले जा सारा तल माथिल्लो स्तरको कारवाही गरेर मात्र छोड्छु बुझिस् देख्नुभयो त सर जनपक्षीय विचारको प्रचण्डता अब त अति नै भयो अति नै भयो अति अति सबैलाई पानी नपर्ने भनेर यसलाई विचार गर्छ अर्को नाटक र यो नाटकमा चाहिँ कस्तो तपाईँले अनुभव चाहिँ के पाउनुभयो मैले भने एक त विषयवस्तु सत्य घटना छ त्योभन्दा ठुलो संवेदना छ योभित्र जसरी हत्याकाण्ड भएको छ सात दिनभित्र यातनाको कुरालाई मात्र हामीले एउटा नाटकको सरोकार बनाएका छौँ त्यो कारणले विषयवस्तुको दृष्टिले र यसका पात्रहरूको दृष्टिले जीवित पात्रहरूको दृष्टिले यसमा सेनसँग भेट्ने दिनका दिन भेट्ने कवि पूर्णविरामदेखि लिएर थुप्रै पात्रहरूले आएर नाटक हेरिरहनु भएको छ उहाँहरूले आँसु खसालेर जानुभएको छ यो तकमाजी पनि आउनुभएको थियो मैले सुने त्यति मात्र नभएर जो क्रान्तिमा लागेका एकजना नायक मोहन वैद्य किरण उहाँ पनि हिजो रुनुभयो अरे भनेर कसैले सुनाए मलाई भने यो विषयवस्तु कति गम्भीर छ भन्ने कुरा एउटा क्रान्ति भन्ने सिकेको मान्छे एउटा नाटक गरेर रुनु भनेको मलाई लाग्छ यसको सार्थकता यसको विषयवस्तु र विशेष गरेर सेनप्रतिको जुन एउटा आस्था छ त्यो नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष र अलिक विविध फरक कुरा हुन्थ्यो सपना थियो र अहिलेको राजनीतिक अवस्था छ त्यसलाई चाहिँ तपाईँले आफ्नो विचार चाहिँ के छ त्यसको अवस्थामा तपाईँले चाहिँ त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सवाल सहितको मात्र होइन थुप्रै घाइतेहरू छन् जुन जिउँदा सहिदहरू छन् तिनको कुरा पनि यो नाटकले अप्रत्यक्ष सम्बोधन गरेको छ यो त एउटा प्रतिनिधि पात्र भएर आएका छन् सेन सेन मात्र होइनन् मारिएको त्यो बेलामा थुप्रै जनताका छोराछोरी मारिएका छन् नि होइन र तिनका एउटा थुप्रैका एकजना प्रतिनिधि पात्र थिए सेन कृष्ण सेन इच्छुक त्यस्तै गरेर बेपत्ता परिवारहरू छन् उनका उनीहरूका आँखामा आज पनि आँसु सुकेको छैन मलाई जहाँसम्म लाग्छ हो केहीका सपना पुरा भएका छन् त्यो सपना थियो त्यो विशेष गरेर अरूलाई बलिदान दिएर आफूमाथि जाने कुल्चिएर त्यो सहिदको लासमाथि कुल्चिएर रगतमा जाएर गएर र त्यो चिजहरू जुन हाम्रो तपाईँ हामी नाम भन्न जरुरी छैन प्रत्येकले बुझिराख्नु भएको छ कसले के गर्यो यदि सेनले त्यो बेलामा राज्यपक्षको कुरा मानेको भए
आज जहाँ उहाँहरु हुनुहुन्छ जो शब्द क्रान्ति हाग्नेहरु मलाई लाग्छ त्यो ठाउँमा सेन हुन्थे र उहाँहरु च्यानमा हुनुहुन्थ्यो अब यो नाटकको बारेमा के भन्न चाहनुहुन्छ अरु जो उहाँ हेर्न इच्छुक हुनुहुन्छ अथवा हेर्न बसिरहनु भएको छ उहाँको बारेमा पक्कै पनि त हामीले मेहनत गरेका छौँ नाटक हेर्न आइदिनुहोस् होइन हेरेर मात्रै भएन यदि नाटक जे जस्तो स्थितिमा छ त्यो बारेमा तपाईँहरूले साथीभाइलाई भनिदिनुहोस् केही कमी कमजोरी छन् भने हामीले आएर भनिदिनुहोस् किनभने मानवीय त्रुटि भन्ने कुरा त्यो सबैसँग रहन्छ त्यो हामीसँग हुँदैन भन्ने छैन र आलोचना गर्दाखेरि पनि एउटा स्वस्थ आलोचना गरिदिनु होला भन्ने मलाई लाग्छ।